भर्खर जन्मेको नाति नातिनाले नि हाम्रो हजुरबा आमाको घर यही हो र भनेर हाम्रो घर यही भएर हामी यहाँ बसिदिन्थे भन्ने थाहा नै नपाउने भयो मेरो नाति नातिनाले जन्मिन बित्तिकै कहाँ बस्छ के राम्रो भएर भन्नु भोलि स्कुल खुल्यो भने अब स्कुलले निकालिदियो भने हाम्रो त अब कसको घरमा गएर बस्छौँ हामीलाई यस्तो अवस्था आयो अब के गर्ने आनन्द हुने रहेछ नि भगवान्ले लानुभयो भगवान्ले बचाइदिनु भयो अब कहाँ गएर बस्छौँ हामी हाम्रो ठाउँै भएन पहिरोले लयो बारी पनि चकनाचुर परेको छ त्यसपछि मेरो बस्ने बाहना खाने घाँस भयो खेत पनि गयो मेरो पहिरोले एकै दिन खेत पनि गयो बारी पहिरोले जम्मै चिरा पारेको छ मेरो दुईटा गर्ने भयो अहिले खाने घाँस छैन हालेर बस्ने अर्को पनि कहाँ बस्नु बस्ने अहिले छैन बस्ने बास पनि छैन अहिले कहाँ बस्नु भएको छ अहिले चाहिँ अमर परावी पठाल विद्यालयमा बसेको छु कतिजनाको परिवार हुन्छ मेरो 12 जनाको परिवार छ यो 12 जना त्यतै बस्नु भएको छ हजुर अहिले त्यतै छु तपाईहरुलाई अब गाउँपालिका अब सरकारले के सहयोग गर्दिए सरकारले त एक नम्बरमा त कुसमाबाट सिडिओ साहब आउनुभयो डेस्पी साहब आउनुभयो अनि मलाई 10,000 पैसा दिनुभयो अनि पाल दिनुभयो पकाइखानी भाडा दिनुभयो अनि बेनीबाट क्लबको साथीहरू आउनुभयो अनि पालहरू खापिदिनु भयो अनि हामीलाई उद्धार गर्नुभयो रासन दिनुभयो एक पिस चामल घर बनाएर बस्ने अवस्थै छैन यहाँ कति घर परिवार अहिले चाहिँ यस्तो पहिरोको चपेटामा परेको कति घरबार कति मैले गिन्ती गरेको छ अब यो गाउँै 30-35 घर छ सर तपाईहरु अब फेरि यहाँ आएर फेरि घर बनाएर बस्ने अवस्था छैन अहिले छैन यहाँ आएर घर बनाएर बस्ने अवस्थै छैन त्यहाँ घर बनाउने ठाउँै छैन चुर परिहाल्यो खेत पनि गइहाल्यो अहिले स्कुलमा गएर शरण लिएर बसेको छ हजुरलाई अब सुरक्षित ठाउँमा चाहिँ बसोबासको व्यवस्था मिलाउनु पर्ने हजुर अब हाम्रो सरकारले गरिदिनुहुन्छ भने अब कहाँ देखाइदिनुहुन्छ हामी वहीँ जान्छौँ सर अब यहाँ त बसोबासै छैन उहाँहरूले सहयोग गरिदिनु भएको छ भयो अरू सामान त यहीँ भित्रै छ खाट दराज खाने रासन सबै भित्रै छ अहिले निकाल्ने अवस्थै छैन त यतिको 2 बजेको समयमा चर्केको थियो अनि त्यहाँबाट हामीहरू चर्केको देखियो देख्दाखेरि अनि पल्लो घरमा गएर बसियो रातभरि बसियो अब बिहान म बेनी जाने काम पर्यो उता पनि दुःखद घटना आएको थियो त्यो बेला चाहिँ राति बाहिर निस्किँदाखेरि देख्नुभयो चर्के राति पानी परिरहेको थियो हामी पिँढीमा सुतेको थियौँ त्यति बेला चाहिँ पिँढी चर्केको देखियो अनि त्यहाँबाट यहाँबाट उठेर चाहिँ हामी पल्लो घरमा गएको यो भन्न अझ पल्लो घर त हिँडिरहेको छ हामीलाई थाहा भएन भनेपछि तपाईहरु राति नै उठेर यहाँबाट भाग्नु यहाँबाट हिँडेको राति नै उठेर पल्लो घरमा गएर भैँसियो भगरामा बसियो भोलिपल्ट बिहान गयो उज्यालो भएपछि यो पहिरो भयो कता उता आफन्त घरमा बस्नु भएको आफन्त घरमा आफन्त भन्दा नि यहाँका तल आफन्त मान्छेले त्यो घर खाली छ उहाँ गएर बस्नु यहाँ अब यस्तो अवस्था छ यहाँ बस्दा हुन्न
भनेर तल गएर बसेको छ। कतिजना हुनुहुन्छ नि परिवारमा यहाँ? 6 जना छ। त्यहाँ खाली घरमा बस्नु भएको छ अहिले? हजुर, अहिले त अब खाली नै छ गरे। अब अचानक अब आउन नि सक्छन्, उहाँ काठमाडौँतिर गएछन् त्यो घरको। आले दिनलाई बस्नु अब यस्तो अप्ठ्यारो बिचल्ली परेको बेलामा भनेर र गएर बसेको। यहाँ यो घरमा अहिले बस्ने अवस्था छैन? छैन, अहिले त बस्ने अवस्थै छैन। यही घरको ऋण तिरे छैन। मलाई नि अल्सर भएको, दबाई खाँदैछु, बस्ने अवस्थै छैन, बनाउने ठाउँ पनि छैन। अब यो सबै हिँड्ने भयो, अचानक यस्तो हिँड्छ भन्ने सोचेकै होइन। बस्ने त अवस्थै छैन यो घरमा। अब बनाउन नि सकिन्न, बस्न नि सकिन्न। तपाईँहरूको अरू बारी खेत पनि, यहाँको बारी पनि बगाएको छ? बारी यताबाट सबै बगाएको छ। अब यो सबै बगायो, यो घर परेको यहाँबाट तलैसम्म लछ। खाने जीवता त बरु बिहान बेलुकी खाने जीवता त चल्छ, जुन भन्ने बस्ने बासै छैन। कसरी बस्ने, कहाँ बस्ने? यो माझमा यो बिचमा नजाला भन्ने सोचेको, अहिले अचानक यस्तो भयो। झन् राति भनेर बाँचियो। बिहानमा नि हल्का हल्का गइराखेको थियो। म त यो आँगन जानलाई होला, यो जाली नभएको कारणले आँगन जानलाई होला म भिड्दै थिएँ। सबै आउनुभयो, होइन बस्न हुन्न भन्दै धेरै गर्दा गर्दै त्यताको पहिरो चल्यो। गर्दै यो घर नि यत्रो फटिसक्यो, भिड्ता नि सबै फ्याक परेछ। र यहाँ बस्न नदिएर पर लएर राख्नुभएको। ज्वरो रुगा खोकी लाग्छ, मच्छरले टोकेछ। बस्ने कहाँ खाने, यस्तो भयो। यस्तो हुम्ला भन्ने सोचेको होइन, अहिले अचानक यस्तो भयो। मेरो शान्ति गर्छ होइन। एक महिना खाएर, एक मुठी खाएर, पानी खाएर आफ्नो ज्यान जोगाउनुहोस्। त्यसमा केही फल हुन्छ। अहिले हाततिर चाहिँ मन सानो कति नगर्नु होइन। भाइसँग कुरा भइरहेको छ मेरो। अनि भाइ एकदम नजिकको मेरो साथीसँगै पढेको होइन, क्लासमेट साथी हो मेरो। भाइसँग एकदम नजिक म, त्यसमा चाहिँ नाच्नु होला, आफ्नो सानो बच्चालाई ख्याल गर्नु होला होइन। अहिले अब बाँसको कुरो, बाँसमै खाइ बाँस कहाँ गराउनु त भन्ने कुरो अहिले चाहिँ धेरै पहलमा चाहिँ यहाँ 4-5 दिन त्यही सुविधा। त्यही छैन। म सलनको स्कुलमा गएर उच्च धारिङ मावि स्कुलमा बसेको छु मेरो 7 जना परिवारहरू लगाएर। त्यहाँ कसले लगेर राख्नुभयो हजुरहरूलाई? म भागाभाग गर्दा यहाँबाट चाहिँ नालाबालालाई खेजेर रातिको 2 बजेको टाइममा पहिरो यस्तो भयो। बाहिर पिसाब गर्दा आउँदाखेरि चाहिँ जम्मै चाहिँ आगो गएर घर मचियो, चराक गऱ्यो। चराक गर्दाखेरि पिसाब गरेर जाँदाखेरि चाहिँ तार छिनो, पहिला बत्ती किन छिनो भनेर पोल पल्टे रहेछ। त्यसपछि आउँदाखेरि त घर चाहिँ जान लाग्यो रहेछ। त्यसपछि घर जान लागिसकेपछि हिँडा केटाटी अब सकिन्न भन्नु लाएर मोबाइलको लाइट बालेर छामछाम र छुम्चो गर्दै खोलामा लोड्दै फोड्दै गएर उच्च माविको धारिङमा गएर कसैले पनि मलाई त्यहाँ ठाउँ छ भनेर भनेनन्। म आफै गएर बसेँ सुरक्षाको लागि। त्यसपछि बिहान वार्डको अध्यक्षसँग म यहाँ बस्न पर्यो भने साधन सरलाई पनि मैले भनेर त्यसपछि हुन्छ दाजु बस्नुहोस् त्यहाँ आजलाई, भोलि व्यवस्था गर्नुलाई भन्नुभयो। र म अहिलेसम्म साधन सरहरूको तर्फबाट र वहीँ म उच्च धारिङ माविमा मैले चाहिँ बालबच्चालाई नालाबालालाई लगाएर बसेको छु। तर पनि दाउराले पकाएर खाना त्यहाँ अलिकति गाली गर्छन् होला, विद्यार्थी पढ्ने ठाउँ। तर मसँग ग्यासको अभाव छ र मेरो जग्गा हिँड्नु पर्यो। मेरो बाउ मरेको, आमा मरेको पुरो केटो हुँ। तर पनि यति माथि छोराछोरी, मेरो बाबुको नाम नरसिंह दमाई हो, मेरो नाम टिके दमाई हो। बस्ने घरै म यहीँ हो। भाइहरूले सबैले छोडेर गएको घर हो। मैले यो खेतीपाती गरेर यो घरमा मैले मेरो नाबालकलाई पालन पोषण गरेर बसेको घर हो। अब सरकारले र हाम्रो चाहिँ दाजुहरूले, हाम्रा गाउँका यसो छरछिमेकीहरूले, जगन्नाथ सर र कमल सरहरूले, अब सरकारले र हाम्रो चाहिँ दाजुहरूले, हाम्रा गाउँका
यसो छरछिमेकीहरूले जगन्नाथ सर र कमल सरहरूले चामल र आधा किलो दाल हिरे अङ्कलको बाँसकोट हिरे अङ्कलको दोकान हामीलाई त्यति बेला भोकमरीले मरेका थियौँ छाक तारिदिनु भएको थियो तर मैले उहाँलाई अरू त केही दिन सक्दिनँ भोकमरीलाई पेट भरिदिनु भयो नालाबालकलाई उहाँलाई धन्यवाद दिन चाहन्छु भयो कहाँ जाउँ मेरा नालाबालक लगाएर दाजु त्यही नै हजुर काम गर्छु बेलुका त्यही पैसा हजुरले काम गरेको पैसा दिनुहुन्छ र त्यही पैसाले दोकानबाट सामान थापेर परिवारलाई लिएर घरमा छोडेर त्यही दैनिक कामबाट गुजारा चलाउँदै आएको म एउटा मजदुर दैनिक काम गर्ने लेबर मान्छे कमाइ हानि धेरै छैन अहिले भनिराखेको कसैलाई अब जान परिवार हेरेर दुई बोराको दरले दिनुभयो मलाई एक बोरा दिनुभयो कसैले त्यो दिनु चामल पनि मैले त्यहाँ लएर राख्दा चापी छैन ढोका छैन बत्ती छैन म अन्न धुन्नमा बसिरहेको छु सर दिएको पनि बराबर गाउँमा पनि नपाउने भयो मैले हिजो बेलुकी भने थिएँ भोलि आउँछौँ भाउजू भन्नुहुन्थ्यो यहाँ बत्ती पनि छैन ढोका पनि छैन त्यस्तो सानसाना केटाहरू छन् स्कुलबाट निकालिदिनु भयो भने कमाएको जग्गा हिँड्नु अब कहाँ बस्ने आफूले कमाएर दिनभरि कमाएर म अपाङ्ग छु हात खुट्टा भाँचेको अपाङ्ग मान्छे छु मेरो बुढी चाहिँ अल्सरको रोगी छ अब ज्ञानी हाम्रो सास ससुरले कमाइरहेको जग्गा पनि हिँड्नु अब कहाँ बस्ने कहाँ खाने दिनभरि काम गरेर बेलुका लिएर खाने पनि बस्ने बास भएन सम्पूर्ण प्रदेशमा भएका मेरा दाजुभाइ दिदीबहिनीहरूले पुरा सहयोग गरिदिनु होला भन्दै यो अपाङ्ग हात खुट्टा भाँचेर स्टुल हालेर बाँचेको मान्छे म टिके दमाई हुँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू परदेश कुवेतमा भएका अमेरिकामा भएका दिदीबहिनीबाट सहयोग मैले पाउनुपर्छ र मलाई सहयोग मेरो हातमा हालिदिएर हजुरले ठुलो आशिक मेरो घर जग्गा नभएको मान्छेलाई सबैले चाहिँ मैले फोटो सकायत हजुरले दिएको रात पाएँ भनेर फोटो खिचेर भिडियो टेलिभिजनमा हाल्न हाम्रा दाजुभाइ यति पैसा हामीले यस्तो गरियो बुझाइयो उनीहरूलाई घाँस बास दियो भनेर हजुरले दिलाइदिएकामा धन्यवाद छ हजुर त्यही खोलाको हो नि त्यही खोलाको दिउँसो पानी नआएको बेलामा सङ्लेको बेलामा तपाईँको चाहिँ अलिकति पाइप भइदिएर चाहिँ त्यो सङ्लेको बेलामा पानी थाप्नु पाएदेखि भरेर राख्नु पाएदेखि बेलुका कतै काम गरेर आएर चाहिँ तपाईँको त्यसरी खान पनि हामीलाई सहज हुन्थ्यो अब रातिको अब त्यो त्यस्तो सम्भव छैन पाइप छैन सम्भव हुँदैन सर अनि बेलुका कता भाग्नु पर्यो अनि त्यति टेन्सन हुन्छ सर अनि त्यसले गर्दाखेरि त्यहाँनिर के आवश्यक त्यहाँ गएर पनि पैसा पनि त्यही पनि अलिन्छ कि अन्त दुई बेला निमत लिएर जाली भएको भए यतिको बसे पनि आधार हुन्छ पोरेबाट हो सर यो गेटसम्म आछामै अहिले त्यही पनि भत्ता बुझेको पैसा 2000 राखिदिएर यो यति ढलन नर त्यही पनि अडिन्छ कि मेरो छोराहरूले यति ध्यान पनि गरिन्छन् मेरो छोराहरूको त्यति आर्थिक पनि छैन सर आर्थिक नभएको छोरा बाउले ढेडे जोड दिएन बाउको उमेर गएपछि यिनी जन्मे अनि यिनको आर्थिकै छैन यिनको जान पाल्ने ठिकै छन् अनि म एउटी त्यही पनि छोराहरूले आमालाई कहाँ राखौँ भनेर यहाँ यति धन्दा अरे त फेरि गयो सर क्यारम कहाँ बस्नुभएको छ नि अहिले अहिले के अरे बासमा आउँदै बास त हो नि कहाँ बस्नु अहिले पर सल्यानतिर हरिलालको परको सन्ते भएर बस्छ यहाँकी मान्छे उहाँ 5 वर्ष भयो बाबु मैले कहाँबाट छोडेको यी छोराहरूले दिए खाने धवा जाने बाबु मेरो उपाय छैन यो बासबाट म कता जाने हजुरले जे गरे नि गरिदिनु कतिसित रोज्छु नि हजुर म त के नाम नि हजुरको गौमती कहाँ बस्नु भएको छ नि अहिले म सल्यान घरमा आएर बसिरहेको छु कसको घरमा अहिले त्यहाँ के
किन एउटा सानो गोठ थियो गोठमा चाहिँ गएर बसिरहेको छु कतिजना परिवार हुनुहुन्छ हामी 7 जना परिवार छौँ 7 जना परिवार त्यहीँ बस्नु भएको छ हजुर यहाँ चाहिँ बस्न सक्ने अवस्था छैन यहाँ त छैन सर यहाँ त लास्टै अब कति बेला कताबाट पहिरो लिएर जान्छ भन्ने एकदम डर छ यताबाट खोला आहा यताबाट खोलो छ जताततै पहिरो गयो एकदम गाह्रो छ के नाम हजुरको मेरो अमिर हो साथ हुन्छ खाना त अब जसो तसो खाइन्छ सबभन्दा बस्ने ठाउँ र हाम्रो हजुरहरूको साथ चाहियो मुख्य कुरा हामी के खोजीमा छ बस्ने ठाउँ र अनि छोराछोरी यत्रो सानो सानो बच्चाहरू छन् कामहरू जाने कहाँ जाने अब यही स्कुलमा बसेर छौँ आज त स्कुलमा बस्ने भोलि स्कुल खोल्नु भने कहाँ जाने हामी होइन खोल्न नि खोल्छ 1-2 दिनमा स्कुल खोल्ने निर्णयमै छ अरे पहिरो भन्दा नि हाम्रो घरमा मूल पसेर खुट्टा आदि गाडिन्छ पिँढी पनि चर्केछ भित्ता पनि चर्केछ यहाँ बसेको कति दिन भयो यो हामी कति गते गयो पहिलो हजुर 2 गते गयो हामी त्यसको भोलिपल्टै आएको यहाँ स्कुलमा आएर बस्नु भएको अनि अन्नपातहरू खाने खाद्यान्नहरू अलिअलि ल्याइएको र अलिअलि डरले ल्याइएको हुन्छ अब जाने डर छ घरमा बस्ने स्थिति छैन अहिले अब चर्किया छ घर 4 जना हम 2टा छोरा 4 जना हुनुहुन्छ यो एउटा कोठामा बस्नु भएको यही कोठामा के नाम नि हजुरको सावित्री परियार आउनु भएन हिजो कुन कहाँका सरहरू चाहिँ आएर यो व्यवस्थापन गरेर जानुभएको यो पालहरू यस्तो टाँगेर जानुभएको अरू चाहिँ कोही आउनु भएन तपाईँहरूको माग के छ अब हामीलाई भन्दा हामीलाई अरू केही चाहिएन हामीलाई बस्ने ठाउँ चाहियो त्यति हो बस्ने ठाउँ चाहियो हजुर सुरक्षित ठाउँमा चाहिँ बस्न सुरक्षित हामीलाई सुरक्षित ठाउँ र राम्रो ठाउँ चाहियो त्यहाँ चाहिँ फेरि बस्ने अवस्था छ कि छैन अहिले छैन बस्ने ठाउँ छैन बस्ने अवस्था छैन त्यहाँ अब घर बनाउनु भन्दै नि त बनाउनै पर्दैन त्यो ठाउँमा बस्ने अवस्था छैन त्यहाँ फर्केर जाने अवस्था छैन अहिले तत्काललाई माथिबाट नि पहिरहेको छ घर पर्यटन पहिरहेको छ घर उता पनि पहिरहेको बिचमा घर छ त्यो नजाला भन्नु के ऊ भएर त्यो जानै सक्छ त्यो घर ठडिएको घर नि हजुरको साथ चाहिन्छ त्यही हो हामीलाई त हामी त सधैँ काम गरेर खाने हामीसित त कम बेलुकी दिनभरि कमाउने बेलुकी खाने हो हामीसित केही पनि छैन अहिले तपाईँहरूसँग खाद्यान्न छैन हजुर हिजो आएर चाहिँ त्यो चामल दिनुभएको त्यही खाइन्छ चामल 1 हप्ता 10 दिनमा सकिन्छ होइन कति दिन हुन्छ त्यही भयो 10 दिन 5 दिन हो त्यहाँबाट आफै त गर्नु पर्यो नि सबै तपाईँहरूलाई अब रात खाना बस्नको व्यवस्था हुनु पर्यो र सुरक्षित ठाउँमा चाहिँ अब बसोबासको व्यवस्था पनि मिलाउनु पर्यो हामीलाई खाना भन्दा नि बस्ने ठाउँै चाहियो सबै यस्तो बच्चाहरू ल्याएर क्याले बस्ने बिरामी भएर अहिले दिनभरि 5-6वटा पाइट फेरिरहेको चिसोले सन्चो नभएर बिरामी बच्चा बिरामी भएको बच्चा चिसोमा हिँड्ने बस्ने गरेर आफ्नो घर जस्तो बस्यो जस्तो अर्को ठाउँमा हुँदो रहन्छ आफ्नो घरमा सेक गस सबै थोक हुन्छ अर्को ठाउँमा अब यही आगो बलिन्छ सेकिन्छ अब ग्यासमा पकाएर खानु पर्छ त्यही ग्यास पनि कहिले सिद्धिन्छ के थाहा भयो खाइको पल्लो स्कुल छ तर त्यहाँ अहिले रहेको मगाएको आउने यता जान अलि चाहिँ डुबिरले पनि बदिन्छ कि भन्ने छ आशा त छन् त्यहाँ केही छ रहन धरन छ होइन भाँडाकुँडा चाहिँ छन् होइन हिँड्न नसकेको पानी आयो भने उताबाट यता छिर्नै सकिन्छ हुन्छ भन्ने तयारी पनि सँगसँगै जानु पर्यो क्या हो यहाँ बसे पनि हामी यहाँ जान्छौँ है त्यो जसरी नि अहिलेसम्म हाम्रो बच्चाले पढेको पनि छैन पढ्न पाएको छैन अब जसरी म यहाँ घर त पुरा यहाँ बसिरहेको भएन अनि सबै प्याक भएर स्कुल अनि यहाँ घर पिरितमा अरूको घरमा बस्नु भएको छ हजुरको घर पनि बस्न नमिल्ने गरी भत्किया छ कि हाम्रो त्यसभन्दा नि खास के अरे माथि हिँडेको अनि शान्तिको अनि धनेको अनि चित्रेको अनि त्यसपछि रिमाको अब बस्नु नै नरहने भसी त सबै उनै भसी बस्नु नै नरहने भसी जोखिम त्यहाँ बस्नलाई जोखिम भएर त सर्नु होला पुरै भएन उता नि बाटो छैन पानी ठुलो पानी आयो भने अब यता नि बाटै छैन यताको पहिरोले गर्दा त्यही भएर पहिलो सुरक्षित भएर बस्नु बस्नु त अब बस्नु नै नरहने भएपछि त्यहाँ बस्ने कुरो नि भएन के नाम नि हजुरको
रेखा परिवार कतिजना परिवार हुन्छ यहाँ? हामी हस्बेन्ड 15 हुन्छ बाबु म अरू खाद्यान्नहरू त छ समस्या छैन? समस्या त सामना खासै केही निकाल्न सक्दैन पहिला समस्या त भनेर साथ देखाइन अब जुन अनि बस्ने बासै नबसी अब त त्यो पकाएर खाने बासै नबसी त अब त्यहाँभन्दा कुरा के हुन्छ हामी त तपाईँहरूलाई मान्छेहरूलाई खाने अहिले केही बसाएर सम्पर्क गर्नुहोस् अझ अरूले बास हुन पर्यो सर। अनि किनभने अब गाउँ बस्ती त सबै हिँडेको छ, हाम्रो चाहिँ मेरो घर चाहिँ पल्टेको चाहिँ छैन है। मैले किन भन्छ भने पल्टेको बस्नलाई जोखिम छ त्यहाँ? जोखिम चाहिँ सबैको जोखिम। अहिले कहाँ बस्नु भएको छ? अहिले यहीँ स्कुलमा बसेछ। म चाहिँ उहाँ दाइको घरमा आएर बसेछु परसाल ल्यान। ए उताको बसेछु दाइको घरमा आएर। कतिजनाको परिवार हुनुहुन्छ? हाम्रो 4 जना, मेरो 2टा बच्चा छन्, मेरो बुढी अनि आमा भनेर हामी 5 जनाको परिवारमा छौँ। अनि भाइको परिवार पनि उतै छन्, दाइहरू पनि उतै हुनुहुन्छ। हामी लगभग 3 घरको परिवार मिलाएर लगभग 15-20 जनाको परिवार छ। भनेपछि त्यहाँ अब गएर बस्ने अवस्था छैन? त्यहाँ गएर बस्ने अवस्थै छैन सर, त्यहाँ गएर बस्ने अवस्थै छैन। तलबाट हिँडिन्छ, माथिबाट फेलेको छ, बस्ने अवस्थै छैन। बस्ने अवस्था हुन्छ भने त हामी यसरी बसेर किन बस्ने गरेर स्कुलमा आएर बसेको घरमा आएर बस्ने हाम्रो अवस्थै छैन। त्यहाँ बस्ने अवस्थै नभएर बसेको के गर्नु? के नाम हो? मेरो कमल। कमल परियार? हजुर कमल परियार। हाम्रो एउटा त्यो दलित बस्ती हो, त्यहाँ बस्ने ठाउँै छैन। के अरे समस्या नै त्यस्तै भयो, बस्ने उपाय नै नभएर हामी हिँडेको छौँ विस्थापित भएर। अब अहिले तत्काल त अब कतिपय आफन्तकोमै गएर सेट भएको छन्। अब आफन्तकोमा सेट हुन नसक्नेलाई तत्कालको लागि नजिककै विद्यालयमा कोठामै बस्नु भन्ने छ सुरक्षा दृष्टिकोणले। अब पछि पढाइ सञ्चालन भएपछि त त्यो पनि समस्या आउने होला, त्यसलाई अब फेरि छुट्टै ढङ्गले व्यवस्थापन गर्नुपर्ने होला। र गाउँपालिकामा अब ठोस अब यिनको व्यवस्थापन यसरी नै गर्ने भनेर अहिलेसम्म त्यस्तो ठोस कुरा बनिएको छैन हैन। अब यसको तत्कालीन के दीर्घकालीन के भन्ने कुरा अब पीडितहरूले चाहिँ गाउँपालिकाबाट पाउनुपर्ने राहत पनि नपाएको र गाउँपालिकाबाट अब गाउँपालिका चाहिँ हाम्रो यो पहिरो स्थलमा यहाँसम्म नआइपुगेको भन्ने गुनासो पनि आएको छ। अब पालिकाकै तर्फबाट एकमुष्ट त आएन हैन। अब म त अब सबै ठाउँमा पुगेको छु, लगभग सम्भव भएसम्म सबै हाम्रो फेरि किराखरको बस्तीमा पुगेको छु। अन्यत्र पनि आएको छ नि त समस्या फेरि। अब अन्यत्रको ठाउँमा म पनि पुग्न सकेको छैन, किनभने बाटो छैन। अब हिँडेरै पैदलै सबै ठाउँमा पुगिनु र घुम्ने कुरा बरु हाम्रो वडा सदस्यहरू पुग्नु भएको छ। जस्तो कि उता लस्ती एकपाटे ताङमाङतिरको एरियामा ज्ञानबहादुर पुग्नु भएको छ। अब माथिल्लो घाइरिङतिर हाम्रो पूर्णजी वडा सदस्य पुग्नु भएको छ हैन। तल्लो बेलुका लगभग सबै ठाउँमा म पुगेको छु, सबै ठाउँमा पुग्न त पुगेको छ। अब यसलाई अहिले तत्कालीन र दीर्घकालीन भन्ने कुरा छ। र जिल्ला प्रशासन कार्यालयबाट अस्ति यो पूर्ण रूपले क्षति भएका 11 घरधुरीलाई राहत दिने काम भयो पूर्ण रूपले। भोलि फर्केर आएर त्यही घर लिपपोत गरेर हिउँदमा पनि आएर बस्न मिल्दैन भन्ने ठहर भएका घरहरू र यो मिलनचोक प्रहरी चौकीका असै साहब र हामीहरू गएर हेरेका घरहरू 11वटा भए। ती घर भोलि आएर पनि बस्न मिल्दैन, तिनलाई रात दिने काम भयो। 9 जनालाई 2 जना फेरि त्यो दिन उपस्थित हुनु भएन। अब उहाँलाई फेरि कुसमै पठाइदिने भन्ने कुरो भएको छ। र त्यो बाहिर पनि फेरि
यो विपद भन्ने त त्यो दिन हामीले हेर्दा दिन पो त सङ्ख्या त्यति भयो। अब यो सङ्ख्या त बढ्ने भयो नि, जस्तो कि अस्तिभन्दा हिजो बढ्न सक्ने भयो। अब बल्ल वर्षा सुरु भएको छ, अझ झन्डै अब लगभग 3 महिना जति वर्षाको समय नै बाँकी छ। अब यो समयमा मेरो विचारमा त्यो बस्तीमा 31 घरधुरी छन्। अब त्यो 31 घरधुरी अहिले हाल बसेका फेरि कतिपय घर फेरि हाल अन्यत्र पेसा व्यवसायमा फेरि अलि बाहिर बस्नेहरू पनि छन्। त्यो जोड्दाखेरि त बढी हुन्छ हैन। तत्काल अहिले एक्ज्याक्टली त्यहीँ बसोबास गरेका घरधुरी ती सबै घरधुरीको बसाइ त्यहाँ हुँदैन जस्तो देखिन्छ त्यो जमिनको स्थिति हेर्दा। अब गाउँपालिकामा अब लगभग अब बजेटको तयारीको पनि कार्यक्रम अब 10 गतेभित्र पेस गर्नुपर्ने होला हैन। अब त्यति बेला एउटा ठोस कुरा आउला यो बारेमा हैन। अब हाम्रो समस्या पनि मैले लगेर जाने कुरा हो र यो अलि अल्पकालीन के गर्ने र दीर्घकालीन के गर्ने भन्ने विषयमा गाउँपालिकाले सोच्नुपर्छ। तत्काल के गर्ने, अहिले राहत उद्धारको लागि र दीर्घकालीन रूपमा त्यो बस्तीलाई कहाँ लगेर सेट गर्ने भन्ने कुरामा गाउँपालिकाले सोच्नुपर्छ। तन्त्र राखिसकियो छ लगभग सुरक्षित स्थानतिर गइसक्नु उहाँहरू। त्यहाँ अहिले खासै त्यही बस्तीमै बस्ने हुनुहुन्न, किनभने कतिपय अब बस्नै नहुने अवस्थामा छन्। अब कतिपय माल सामान निकाल्न मिल्ने अवस्थाका घरहरू छन् र कतिपय आफन्तकोमा, कतिपय अब विद्यालयमा बस्नु भएको छ र त्यसैमा पनि पर्याप्त छैन, किनभने त्यहाँ कोठा छैनन्। अब त्यो सङ्ख्या ठुलो हो, अब सबैलाई सेटल गर्ने कुरामा चुनौती नै छ। अब अहिले 1-2 दिनलाई त भयो हैन। अब यो बर्सातको समयभरि नै ती मान्छेहरूलाई त्यहीँ सेट गर्ने कुरा गाह्रो देखिन्छ।